Hello, my dear friends and student of class 5. Today's lesson is how to divide. Question from A to H. Welcome to my ASER tutorial channel. If you are here for the first time, congratulations to you. Please don't forget to subscribe my channel. Let's start. We have to learn how to divide whole number by fraction. At first, looking like same up with question number 2. This is fraction divided by whole number. But in this number 4, we have to divide whole number by fraction. But the method is very easy. Okay? Yes, so easy that I am going to teach you. This is class 5 math exercise 5.7, question number 4, page number 91, division of fraction. Okay, question is 4 divided by 1 by 3. Okay, Yes, sir. divided 1 by 3. अच्छा, यो डिभाइड गर्नुपर्ने है. कसरी गरौँ कहाँबाट थालौँ हुन्छ हैन. यसलाई हामीले फेरि रिराइट गरौँ ल. 4 छ नि, यसलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ 4 by 1. 4 मात्रै देखिन्छ नि, डिनोमिनेटरमा 1 हुन्छ. आज तपाईँ यहाँनिर फर्स्ट टाइम हुनुहुन्छ भने नि कङ्ग्रेचुलेसन है फेरि पनि ल, तपाईँलाई बधाई होस्. 1 by 3 छ नि. हामीले के सिक्यो, 4 by 1 यो एज इट इज बस्छ, जस्तो छ त्यस्तै बस्ने हो. तर जुन डिभाइजर छ नि, जसले डिभाइड हुँदैछ नि, यो चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स होइन. योभन्दा अगाडि तपाईँले यसको लिङ्कमा तपाईँले मल्टिप्लिकेटिभ इन्भर्स सिक्नुभयो होइन, पक्कै सिक्नुभयो, ढाँटेको होइन. त्यसले गर्दा मल्टिप्लिकेटिभ इन्भर्स भनेको चाहिँ डिभाइडको इन्टु हुन्छ. त्यतिखेर यो 1 by 3 को मल्टिप्लिकेटिभ इन्भर्स के हुन्छ 3 by 1. ओ, अब हामीले डाइरेक्ट मल्टिप्लाई गर्न सक्छ. त्योभन्दा अगाडि चाहिँ रिड्युस गर्नु बिर्सिनु भएन है. के बिर्सिनु भएन? रिड्युस गर्नु बिर्सिनु भएन. उहिले हाम्रो गाउँमा त रिड्युस गर्नु बिर्सिनेले डाम दुला खान्थ्यो, तर नानीहरूलाई त्यसरी पिट्नु भएन होइन. भिडियोमा कुटा खाने पनि होइन. 4 3 जा 12 हो, 1 1 जा 1. एन्सर आउने रहेछ. 12 by 1 आएपछि 12 by 1 छोड्ने होइन, 12 लेखिदिँदा हुन्छ. कुरा बुझ्यो? अच्छा, यो त दुःख सुख जान्यो है. क्वेसन नम्बर कतिको साह्रै छ? क्वेसन नम्बर 4. अर्को रहेछ 5 होइन, नम्बर बी को ल. 5 डिभाइडेड बाई 10 by 11. ल है त, अब यो पनि कसरी गरौँ भन्ने सजिलो छ. यसलाई रिराइट गरौँ होइन, सल्युसन लेख्नु. अच्छा, सल्युसनमा 5 can be written as 5 by 1 divided by 10 by 11. अच्छा, 5 by 1 कहानी यही चल्दैछ. यो के हुनेछ? इन्टु. अब यो के हुने रहेछ? यो 11 by 10. यसलाई रिड्युस गर्न सकिन्छ? Yes, sir. कति हुन्छ होला? अब नि यसरी काट्दाखेरि मैला हुन्छ. अर्को कुरा, म नयाँ कुरा सिकाउँदैछु होइन. 5 यहाँ एउटा नम्बर छ, यहाँ एउटा छ, यस्तो होइन. यहाँ माथि केही न केही त लेख्नु पऱ्यो नि होइन. 5 1 जा 5 चाहिँ यसरी डाइरेक्ट लेखिदियो हो. यहाँ 5 2 रहेछ नि, यो काटेर 5 2 जा 10 बस भएन. यो चाहिँ नकाटेको चाहिँ यहाँ हुन्छ, एउटा यहाँ छ. ठिकै छ? कुरा बुझेन जस्तो लाग्यो होला है. 5 1 जा 5, 5 2 जा 10. 5 ले काट्छ नि, यो 10 र काट्छ होइन, काट्छ नि त. त्यसले गर्दा चाहिँ अब 11 1 जा 11, 1 2 जा 2, 11 by 2 एन्सर आयो. ठिकै छ? सब थाहा पनि भए हो. काटेर मैला हुन्छ, कोही बेला अक्षर अर्कै खालको देख्ने हुन्छ. त्यसो हुँदाखेरि अलिक नराम्रो हुन्छ भनेर नि भन्न मात्र चाहेको. गर्न खोजेको क्वेसन नम्बर 3 अब है. 3 कि सी? 8 डिभाइडेड बाई 3 by 5. क्वेसन ठिकै छ. अब सल्भ गर्न थालेपछि तपाईँले बुझिहाल्नुहुन्छ. अच्छा, यसको हामीले 8 by 1 लेख्ने, होल नम्बरको मुनि 1 हुन्छ. डिभाइडेड बाई 3 by 5. फेरि 8 by 1 इन्भर्स अफ
3/5 5 by 3. 5/3 3. अब रिड्युस गर्न सकिन्छ यसलाई No, sir. सकिँदैन पछि 8 5 जा 40 डाइरेक्ट लेखिदिने 1 3 जा 3 3. अथवा 3 1 जा 3 एउटै हो हेर्नु ल 5 8 जा पनि 14 हो 8 5 जा पनि 14 हो Sir. हो एन्सर यहीँ सक्यो होइन Yes, sir. यो पनि एन्सर यो पनि एन्सर यो पनि एन्सर नम्बर 1 हो सजिलो रहेछ Yes, sir. अब त लेखिरहँ जस्तो लाग्यो होला हो Sir. अब कति नम्बर होला नम्बर कति होला D. D. डी है डी डीमा कति छ 10. 10 10 10. त कति छ 10 divided by 10 डिभाइडेड बाई 5 by 5/8 8. ल अब यसलाई सल्भ गरौँ ल Yes, sir. बहुत मजा आएगा वी रिराइट सल्युसन होइन वी रिराइट 10 by 15 by 1. 1 divided by 5/8 divided by 5/8 10 by 1 remains as it is होइन Yes, sir. त्यहाँदेखि अर्को यो डिभाइड के हुनु पर्यो इन्टुमा कन्भर्ट हुनु पर्यो Yes, sir. त्यसको साथसाथै 8/5 मिन्स मल्टिप्लिकेटिभ इन्भर्स Yes, sir. होइन 8/5 मल्टिप्लिकेटिभ इन्भर्स त्यहाँदेखि यो रिड्युस हुन्छ Yes, sir. इक्वल्स टु साइन लाउनु चाहिँ नबिर्सिनु है नानी हो Yes, sir. अब कति काटिन्छ 1. 5 1 जा 5 5. होइन यो इन्टु छ नि यो 8 त छँदैछ होइन यो 1 छँदैछ तर यो र यो काटिँदैछ नि त होइन Yes, sir. त्यसले गर्दा 5 1 जा 5 5 2 जा 10 यसरी लेख्दा हुन्छ कुरा बुझ्यो Yes, sir. 2 8 जा 16 1 1 जा 1 नलेख्दा पनि हुन्छ कुरा बुझ्यो नि Yes, sir. यही एन्सर हुन्छ अलिक मजाले कुरा बुझ्नु हो Yes, sir. अब क्वेसन नम्बर कति E. ई कहाँ छ क्वेसन नम्बर 4 को ई यहाँ रहेछ ई यो होइन Yes, sir. ई 16 डिभाइडेड बाई 4/7 ल अब यसलाई कसरी गर्ने यसलाई रिराइट भनेको फेरि लेख्ने एकचोटि 6/1 डिभाइडेड बाई 4/7 के जस्तो डिनोमिनेटर न्युमिनेटर हुनुभयो यसलाई त्यस्तै देखाउनु पऱ्यो नि त Yes, sir. होइन त्यसको बादमा 16/1 यसलाई इन्टु गरेर 7/4 गरेको ठिकै छ Yes, sir. ठिकै छ ठिकै छ Yes, sir. ठिकै छ अब यो कुन नम्बरले काटिन्छ 4 1 जा 4 होइन यो र यो 16 चाहिँ काटिन्छ Yes, sir. भनेपछि इन्टु यहाँ 7 छ यहाँ मुनि कति आउँछ यहाँ 1 छ Yes, sir. यहाँ कति आउँछ यहाँ कति हुन्छ 1 आउँछ 4 1 जा 4 4 4 जा 16 होइन अनि चाहिँ 4 1 जा 4 4 4 जा 16 होइन यो दुइटै नम्बर माथिको नम्बर मुनिको नम्बर माथिको नम्बर मुनिको नम्बर एन्सर कति आउँछ होला यो 4 7 जा 28. 28 1 1 जा 1 हुन्छ लेख्नु Yes, sir. No, sir. नलेख्दा पनि हुन्छ 1 नलेख्दा पनि हुन्छ तर भयो क्वेसन नम्बर कतिको गरेको हामीले E. क्वेसन नम्बर ई बुझेन Yes, sir. एफको पनि गरिदिनु क्वेसन नम्बर एफ है क्वेसन नम्बर एफमा हाम्रो के छ भन्नु न एफ पनि होइन 16 डिभाइडेड बाई 4/9 अच्छा यो पनि सजिलो छ हामी के लेख्छौँ 16/1 लेख्छ डिभाइडेड बाई 4/9 9. अब हामीले के लेख्छ 16/1 अनि यो के गर्नु पर्यो 2. इन्टु साइनमा यो 9 माथि जान्छ मुनि 4. 4 होइन Yes, sir. यो पनि सजिलो रहेछ 4 र 16 काटिन्छ होइन Yes, sir. भनेपछि यसको मुनि 1 यो लेखेको यो त 12 वटा माथि 9 छ त्यही लेखेको तर यो मुनि 4 मा चाहिँ अब कति लेख्नु पर्यो भने चाहिँ 4 1 जा 4 4 4 जा 16 अब यसलाई मल्टिप्लाई गर्नु पर्यो नि त होइन Yes, sir. 4 9 जा 36 1 पनि लेख्नुपर्छ मुनि No, sir. किनभने 1 इन्टु 1 त्यो परेन एन्सर यही भयो बाबु Sir. बधाई हो तपाईँलाई होइन यो भयो तपाईँको क्वेसन नम्बर डिइएफ होइन अब जीको है जीमा कति रहेछ तपाईँको 20 डिभाइडेड बाई 5/11 अच्छा क्वेसन नम्बर जीको लेखिदिउँ क्वेसन कति छ 20 डिभाइडेड बाई 5 by 5/11
हैन 20 डिभाइडेड बाई 5/11। अब यसलाई हामीले सुरु गरौँ। यो सजिलो कुरा हो 20/1। हेर्दा तपाईँलाई सजिलो लाग्यो होला। ठुला ठुला क्लासमा पुगेका नानीहरूले डिभाइड गर्न आउँछ भन्दा आउँदैन भन्न थालेका छन्। त्यसैले गर्दा यस्तो नहोस् भनेर राम्रोसँग सिक्नुहोस् है त। यहाँनिर यो डिभाइडलाई इन्टु लेखिसकेपछि हामीले के गर्न पर्यो 11/5 गर्न पर्यो। अब यो काटिन्छ रिड्युस हुन्छ Yes, sir. कतिले कति काटिन्छ भन्नु त 5 4 जा 20. 5 5 जा 5 5 4 जा 20 त्यसले गर्दा यहाँ 4 यहाँ 1 2 यहाँ 11 है 1 अब कति आउने रहेछ एन्सर 4 11 44. 4 11 जा 44 ठिकै छ। यो हाम्रो एन्सर हो। ठिकै छ है। अब तपाईको ध्यान क्वेसन नम्बर एच मा आउनुस्। एच मा क्वेसन नम्बर एच मा रहेछ 36 डिभाइडेड बाई 6/7 हो 6/7। अब हेर्नुहोस् यहाँनिर के लेख्नु पर्यो 36/1 डिभाइडेड बाई 6/7। अब यो 36 लाई कसरी डिभाइड हुन्छ 36/1 इन्टु हुन्छ कि हुँदैन त्यसको बादमा 7/6 6/7 थियो 7/6 कुरा बुझ्यो काटिन्छ यो 36 लाई 6 ले। Yes, sir. सपोज यो 36 अब म फेरि यो भिडियो लास्टसम्म नहेर्नेलाई चाहिँ अब यहाँनिर आज म के भन्दैछु नि त्यो उसले मिसिङ गर्छ कुरा बुझ्यो होइन। Yes, sir. हेर्नु है यो त 36 चाहिँ अगर यहाँ नभएर यहाँ भएको भए काटिन्थ्यो कि काटिँदैन काटिन्छ। चाहे यहाँ होस् एउटा मुनि एउटा माथि नम्बर छ भने चाहिँ काटिन्छ कुरा बुझ्यो Yes, sir. हो। 36 यहाँ यो 6 यहाँ भएको भए यो 36 लाई काट्न पाउँथ्यो पाउँछ। यस्तो क्रस पनि पाउँछ यस्तो डाइरेक्ट माथि पनि काट्न पाउँछ कुरा बुझ्यो। Yes, sir. 6 यो कुरा हुन्छ। त्यस कारणले गर्दा 6 1 जा 6 6 6 जा 36 होइन Yes, sir. इन्टु 7 यसको मुनि 1 छ यसको मुनि पनि 1 छ यानि 6 7 जा 42 1 1 जा 1 लेख्नुपर्छ No, sir. पर्दैन। यसो हुँदाखेरि आज हाम्रो सबै यो क्वेसन नम्बर एदेखिको लिएर एचसम्म सकिएको छ। हजुरलाई होमवर्क पनि दिन एकदमै राम्रो होला भनेर कि छैन होमवर्क दिनु होइन ल होमवर्क गर्नुहोस् है। यहाँनिर होमवर्क छ स्क्रिनभरिको छ हो आँखा देख्नुहुन्छ होला राम्रोसँग भिडियोलाई पज गरेर तपाईँले यो होमवर्क सेन्ड गर्न सक्नुहुनेछ। म तपाईँलाई मोबाइल नम्बर पनि दिँदैछु है 9732113943 यो नम्बरमा हो हुन्छ। र नेक्स्ट भिडियोको लागि चाहिँ तपाईँले तल डिस्क्रिप्सन बक्समा लिङ्कहरू दिइएको छ त्यस लिङ्कमा गएर कुन चाहिँ लेसन तपाईँले सिक्न चाहनुहुन्छ त्यही तपाईँले पाउनुहुनेछ। हुन्छ धन्यवाद। आजलाई यति नै पढ्दै गर्नुहोला। अल द बेस्ट।